म अगाडि बढाउँछु चम्स्कीले ग्रामरलाई चाहिँ एउटा मसिनको जस्तो रूपमा बुझेको छ दिस इज अ काइन्ड अफ machine, a kind of device. We put some symbolic, some kinds of string of symbols into that grammar. Some kinds of input is sent and some sort of output is created. त्यो हाम्रो समस्या भनेको यो डिभाइस चाहिँ आखिर कस्तो चिज हो भन्ने कुरा थाहा पाउने चाहिँ हाम्रो खास समस्या हो exactly the knowledge that native speakers have in their mind is grammar. Real grammar भनेको चाहिँ त्यो हो reality is that grammar, but linguists approach to understand what the thing is that भनेर त्यो चिज चाहिँ के हो त त्यो मान्छेले नेटिभ स्पिकरले थाहा पाएको because of that they can use their language. मान्छेले त भाषा प्रयोग गर्छ भाषा प्रयोग गर्न सक्ने क्षमताको आधार के what is the basis of what makes us able to use language त्यो understand गर्नलाई linguists make a guess that guess is the linguistic grammar अब हामीले थाहा पाउनु पर्ने हाम्रो समस्या के हो भने as a linguist as a investigator as a person doing research on language हामीले पत्ता लाउनु पर्ने ग्रामर चाहिँ कस्तो हुन पर्छ त किनभने हामीले our goal is to understand the knowledge of the native speaker have तिनीहरुको दिमागमा के छ थाहा छ तिनीहरुलाई भनेर थाहा पाउन खोजेको हामीले तर के थाहा छ भनेर थाहा पाउनको लागि हामीले गेस गर्नु पर्यो अब it must be the thing they have त्यसमा यिनीहरुसँग नेटिभ स्पिकरसँग भएको ग्रामर यही होला भनेर हामीले गेस गर्ने गेस्ड ग्रामर चाहिँ लिङ्ग्विस्टको ग्रामर हो हामीले जति पनि बजारमा ग्रामर पाउँछौं अथवा ग्रामरको बुक पाउँछौं द डिस्कसन अन ग्रामर भनेर पाउँछौं दिस इज अल डन बाइ लिङ्ग्विस्टले गरेकै चीजहरु हुन् यिनीहरु त्यसो भए हामीले बनाएको हामीले प्रपोज गरेको ग्रामर कसरी चाहिँ बेटर बनाउने नम्बर 1 बेटर बन्यो कि बनेन भनेर कसरी थाहा पाउने how can we know that the grammar we proposed is the better or best grammar भनेर कसरी चिन्ने अझ ठ्याक्कै त्यही ग्रामर यिनले जानेको कुरा यही नै हो भनेर कसरी भन्ने and therefore we have 3 adequacies Chomsky proposed that is the grammar must meet these adequacies the grammar we propose must be observationally adequate that is observationally adequate grammar must account all the data observed produced so far आजसम्म प्रोड्युस भएका सेन्टेन्सहरुले त्यो ग्रामरले चाहिँ जेनेरेट गर्न सक्नु पर्यो आजसम्म भएका सबै सेन्टेन्सहरुलाई बट अर्को कुरा के छ हामीले what we should consider is language is a grammar is something mysterious thing is each time it produces new structure that is really interesting new structure but हामीले के भन्न खोज्यौं भने न्यू सेन्टेन्सेस यसले क्रिएट गर्छ कसरी न्यू सेन्टेन्स क्रिएट गर्छ that's really mysterious thing यति क्विक मान्छेले सेन्टेन्सहरु प्रोड्युस गरिरहने सेन्टेन्स अर्काले बोलेको सेन्टेन्स अन्डरस्ट्यान्ड पनि गरिरहने यो नयाँ नयाँ सेन्टेन्सलाई पनि ले बुझ्न सक्नु पर्यो अथवा हाम्रो ग्रामरले नयाँ सेन्टेन्स पनि बनाउन सक्नु पर्यो अथवा नयाँ सेन्टेन्सलाई पनि यसले describe गर्न सक्नु पर्यो not only the sentences produced so far but also those sentences which will be produced future and we never know how many sentences will be produced in future कतिवटा सेन्टेन्स हुन्छ भने we will never know but our grammar must be able to count those future sentences as well त्यसो भएदेखि हाम्रो ग्रामर त त्यसो हुनलाई Chomsky said the grammar that
reaches that meets that adequacy. त्यो एडिक्वेसीसम्म अथवा त्यो फ्युचर सेन्टेन्सलाई पनि यस्तो बन्न पर्छ है अथवा यस्तो सेन्टेन्स चाहिँ यसमा बन्छ यस्तो सेन्टेन्स बन्दैन भन्ने कुरा चाहिँ ग्रामरले भन्न सक्नुपर्छ. Descriptively adequate grammar must account all the sentences observed so far and also those sentences which the speaker may produce in future. Of course, sentences will be produced. Those sentences must be accounted by the grammar we propose. That is, the descriptively adequate grammar must tell us what structure in a language are grammatical and what are ungrammatical. That's the crucial test. सबै सेन्टेन्स एनालिसिस गर्न सम्भव छैन. यतिवटा सेन्टेन्स अथवा यस्तो यस्तो सेन्टेन्स बनाउँछ भनेर एनालिसिस गर्न त सम्भवै छैन. द्याट्स बिकज देयर इज इन्फाइनाइट नम्बर अफ सेन्टेन्सेस. अ ल्याङ्ग्वेज क्यान प्रोड्युस इन्फाइनाइट नम्बर अफ सेन्टेन्स. वी नेभर नो दिस इज द लास्ट सेन्टेन्स. हामीले यो अन्तिम सेन्टेन्समा भन्न सक्ने स्थिति हुँदैन. इच टाइम वी प्रोड्युस न्यू सेन्टेन्स. द्याट्स द मिस्ट्री, द्याट्स द फ्याक्ट अफ लिङ्ग्विस्टिक्स. त्यसो भएदेखि हाम्रो ग्रामरले के भन्ने त भने कस्तो सेन्टेन्स चाहिँ ग्रामेटिकल हुन्छ भनेर भन्ने हो. कुन सेन्टेन्स यति यो सेन्टेन्स बनाउँछ भनेर सेन्टेन्सको क्याटलगिङ गर्ने होइन. द ग्रामर अफ एनी ल्याङ्ग्वेज डज नट क्याटलग, डज नट एनलिस्ट all the sentences produced and possible in that language. Instead, the grammar suggests, gives us the idea, the formula. The structure is design that tells us which sentences are grammatical and which sentences are ungrammatical. Descriptively adequate grammar ले हामीलाई कस्तो सेन्टेन्स ग्रामेटिकल हुन्छ र कस्तो सेन्टेन्स ग्रामेटिकल हुँदैन भनेर भन्ने हो. द्याट मिन्स कस्तो सेन्टेन्स ग्रामेटिकल हुन्छ र कस्तो सेन्टेन्स ग्रामेटिकल हुँदैन भनेर चिन्ने हामीलाई सूत्र दिन्छ. द्याट फर्मुला इज लिमिटेड. द सेट अफ फर्मुला इज लिमिटेड एन्ड द्याट सेट अफ फर्मुला इज कल्ड structural description. यो structural description हामीलाई descriptively adequate grammar ले दिन्छ. Observationally adequate grammar मा त्यो भन्न सकिने हुँदैन. यसले चाहिँ descriptively adequate grammar ले जस्तो हामीलाई फर्मुला दिँदैन, structural description दिँदैन. Observationally adequate grammar ले चाहिँ अहिलेसम्म प्रोड्युस भएको सेन्टेन्सलाई मात्र अकाउन्ट गर्ने हो. फ्युचर सेन्टेन्स यस्तो हुन्छ, यस्तो हुनुपर्छ अथवा दिस इज ग्रामेटिकल एन्ड दिस इज नट ग्रामेटिकल भनेर टेस्ट गर्ने, मेजर गर्ने, डिसिजन दिने, जजमेन्ट दिने काम गर्न सक्दैन. द्याट इज स्ट्रक्चरल डेस्क्रिप्टिभली एडुकेटेड ग्रामर गिभ्स जजमेन्ट अन ग्रामेटिकलिटी अफ ल्याङ्ग्वेज. जजमेन्ट भनेको के हो भने हामीले अस्ति पनि भनिसक्यौँ लास्ट टाइम. जजमेन्ट इज टु डिसाइड वेदर द स्ट्रक्चर इज grammatical or not. Now, अब यो structural description हामीलाई के दिने रहेछ भने what are the constituent of a sentence? Minimally two information must be included in a structural description of a sentence. We have a structural description of a sentence. To structural description, we can put a different words. To structural description, we can put as many words as possible. Structural description, for example, यस्तो हुन सक्छ भनौँ न. Structural description. Now, let us suppose there are three constituents in a sentence: X, Y, Z भन्ने हामीलाई चाहिँ अथवा चाहिँ फेरि एकचोटि अर्को X भन्ने suppose. There are three types of constituents. Okay, three types of constituent. Your constituent and one of these constituents is repeated twice. यस्तो खालको चाहिँ हामीलाई, let's suppose altogether we have a sentence consisting of four constituents. अब यो हाम्रो structural description ले के भनिन्छ भने यही कुरा भन्छ. Structural description of a sentence tells us that
there is a sentence, it is a sentence that consists of 3 types of constituent and one of these constituent comes twice. What are the constituents? These constituents are X, Y, and Z. The constituent X appears twice. Your information value. Next, how are these constituents organized? अब अहिले हामीले यो यसमा चाहिँ लिनियरली के देखिरहेका छौं भने these constituents are organized in a certain order. X is the first element, Y is the second element, Z is the third element, and last another X. यस्तो भन्यो अथवा हामीलाई के भन्न सक्छ यसले भने अलि बेग्लै ढंगले पनि भन्न सक्छ. बेग्लै ढंगले के भन्न सक्छ भने नो the organization is organization चाहिँ यस्तो ढंगले मिलेको थियो भन्न सक्छ. That is यस्तो भन्न सक्छ हामीलाई अथवा यस्तो खालको हाम्रो स्ट्रक्चरल डिस्क्रिप्सनले Z र X चाहिँ पहिला मिलिरहेको हुन्छ है. Of that and यसको अर्गनाइजेसन भनेको यो कुरालाई बताउने हो. यस्तो इन्फर्मेसन सपोज हाम्रो यो इन्फर्मेसन चाहिँ यस्तो खालको इन्फर्मेसन पनि हामीलाई बताउन सक्छ है. यस्तै how the constituents are organized, how these constituents, what are the constituents, पहिला चाहिँ X, Y, Z तीनटा constituent भन्यो. त्यति मात्रै भएन स्ट्रक्चर डिस्क्रिप्सनले. त्यसमा 3 types of constituent and X is repeated twice. यति कुरा भन्यो. यति मात्रै होइन. अर्को कुरा how are these constituents? First it tells us that Z and X are joined. यस्तो खालको सपोज यस्तो Z र X एउटा मिल्यो. अब Z र X मिलेर जे बन्छ त्यससँग त्यो Z र X मिलेको कन्स्टिट्युएन्ट सँग Y जोडिने हो है भन्छ यसले. फेरि अब अर्को कुरा यस्तो Z र X मिलेर एउटा केही चीज बन्छ and the output of the combination of Z and X combines with Y भन्ने भन्यो यसले. त्यति मात्रै हैन यो कम्बाइन बनिएको चीजसँग फेरि X जोडियो भनेर यो हामीलाई स्ट्रक्चर डिस्क्रिप्सनले यति इन्फर्मेसन हामीलाई दिन्छ. यो भनेको यही हो. हामीले जुन ब्र्याकेटिङको अलिकति आइडिया मैले भनेको थिएँ यही नै कुरा हो. Z र X मिलेर एउटा केही एलिमेन्ट बन्छ. अहिले हामीले नाम दिएको छैनौं. त्यो जे बन्छ त्योसँग Y मिल्छ. Y सँग यो यहाँले जे बन्यो नि त्यो बनेको एलिमेन्टसँग चाहिँ X जोडिन्छ है. त्यसकारण यो X यो दुईटा X भयो हामीसँग. दुईटा इन्स्टान्स X1 र X2 भनेर अहिले बुझिराखौँ बुझ्यौं भने पनि two instances of X. X दुई ठाउँमा आयो X1 र X2. एउटा X चाहिँ Z सँग मिलेर एउटा एलिमेन्ट बन्यो, एउटा कन्स्टिट्युएन्ट बन्यो. त्यो कन्स्टिट्युएन्ट सँग Y मिल्छ. त्यसरी बनेको फेरि कन्स्टिट्युएन्ट सँग X को अर्को
इन्स्टेन्स मिलेर द आउटपुट इज जेनेरेटेड यस्तो खालको इन्फर्मेसन हामीलाई स्ट्रक्चर डिस्क्रिप्सनले भन्छ अब त्यसमा हामीले यस्तो भनौँ न सपोज यस्तो खालको हुन सक्छ एनपी बीपी भी मात्रै भन्नु एउटा भी अक्सिलरी भी यो अक्सिलरी भीसँग हो भी र फेरि एनपी मिल्यो यस्तो खालको हामी यसरी राख्न सक्छौँ नि यो एक्स भनेको एनपी वाई भनेको अक्सिलरी भर्ब वाई भनेको अक्सिलरी भर्ब अनि जेड भनेको भी यो भनेको फेरि अर्को एनपी यस्तै गरी सेन्टेन्स भन्न सक्छौँ नि यस्तो सेन्टेन्समा नाउ दिस वे व्हेन यु ह्याभ दिस सेन्टेन्स एनपी को ठाउँमा एउटा राख्ने you can replace each of the symbol यो सबै these all are symbols you can replace this with particular symbols np को ठाउँमा हामी के राख्ने हो राख्न सक्छौँ यो np को ठाउँमा के राख्ने हो फेरि राख्न सक्छौँ हामीसँग infinite number of sentences the boy यो np भयो is playing football. The girl was eating mango. The man was had been looking for a job like that. यो for a job भनेको चाहिँ NP को ठाउँमा PP आयो आफ्नो NP had been singing a song भनौँ है Now, infinite number of हामीले यहाँ तीनटा सेन्टेन्स हामीले बनाइहाल्यौँ एउटै फर्मुलाबाट एउटै द सेम स्ट्रक्चरल डिस्क्रिप्सन अब यो तीनवटै सेन्टेन्सको स्ट्रक्चरल डिस्क्रिप्सन एउटै हो यो and our grammar text gives this our descriptively educated grammar gives this formula and from this formula you can generate a number of sentences अब त्यसैगरी यो एनपी को ठाउँमा हामीसँग लेटर सपोज पीपी भयो भने के हुन्छ प्रिपोजिशनल फ्रेज भयो भने के हुन्छ हामी इन्फाइनाइट नम्बर अफ सेन्टेन्स बनाउन सक्छौँ प्रिपोजिशनल भयो भने के हुन्छ जस्तै यसको ठाउँमा एनपी को ठाउँमा एनपी auxiliary be and prepositional phrase यो अर्को फर्मुला भयो यो अर्को फर्मुलालाई हामीले फेरि त्यसै गरी बनाउन सक्छौं the man is looking for a bicycle the man is looking for a bicycle the man यो NP भयो oxys भयो he is looking and prepositional phrase for a bicycle like that हामीसँग यस्तो खालको फर्मुलाहरु हुन सक्छ अब भी हामीले चेन्ज गर्न सक्छौं एनपी चेन्ज गर्न लाइक दैट
यस्तो खालको सिम्पल फर्मुलाहरू स्ट्रक्चरल डिस्क्रिप्सनले दिन्छ and we can create a number of sentences. We never know how many sentences a structural description can generate. अब एउटा structural descriptionले पनि हामीलाई 10औं 20औं 50औं सेन्टेन्स बनाउन सकिन्छ 100औं सेन्टेन्स. We don't know the exact number. This is unlimited. Unlimited in the sense we don't know the exact number. 100 वटा हुन सक्छ 1000 हुन. As long as you replace this NP सँग हामी जति पनि हामीसँग वर्ड भोकाबुलरी छ कति सम्भव हुन्छ we can replace. यसैमा हामी के बनाउन सक्दैनौं हामी यो कुरामा पछि आउँछ. त यसमा चाहिँ द म्यान को ठाउँमा द स्टोन इज सिंगिङ अ सङ चाहिँ बनाउन सक्छौं. Is it possible? No. This kind of sentence is not possible. We have to represent this thing. We give this sentence. This formula, यो फर्मुलाले त हेर्दाखेरिमा हामीले यो फर्मुला मात्रै भन्यो भने यस्तो सेन्टेन्स पनि बन्न सक्छ. त्यसमा डेस्क्रिप्टिभली एडिक्वेट ग्रामरमा अरु कुरा पनि हुन्छ. मिनिमम मैले आई से दिएको मिनिमम दुईटा कुरा भने. What are the constituents of a sentence? How are these constituents organized? Minimally these two informations are there in structural description. This is a formula. The structural description ले हामीलाई के भन्छ एक्ज्याक्टली अरु including other information that which sentences are acceptable, that is grammatical, and which sentences are not grammatical भन्ने information हामीलाई दिन्छ. Descriptively adequate grammar tells us what sentences or which sentences are grammatical and which sentences are ungrammatical. Tells us. त्यसो भए my question is, does this grammar create ungrammatical sentence or not? यो ग्रामरले अनग्रामेटिकल सेन्टेन्स चाहिँ बनाउँछ कि बनाउँदैन अथवा बनाउनु हुन्छ कि हुँदैन? What do you guess? मैले भर्खर के भने let me repeat. The descriptively adequate grammar tells us which sentences in that language are grammatical and which sentences are not grammatical, are ungrammatical. Given this idea of structural descriptively adequacy, my question is now, does this grammar generate ungrammatical sentence? यसले बनाउनु हुँदैन. हाम्रो डेस्क्रिप्टिभली एडिक्वेट ग्रामरले बनाउनु हुँदैन. यदि यो सेन्टेन्सले कदाचित कुनै यस्तो सेन्टेन्स बनायो, if that sentence is not acceptable in that language, our grammar is not good grammar. We should revise that. त हामीले प्रपोज गरेको ग्रामर त सुरुमै प्रपोज गर्दाखेरिमा we can never be sure that the grammar creates does not create ungrammatical sentence बनाउँछ कि बनाउँदैन त हामीलाई थाहा छैन. We test against data. त्यो चाहिँ कसरी गर्ने भने त्यो against data चाहिँ कसरी टेस्ट हुन्छ? The grammar generates a sentence and you can ask the native speaker, is this sentence possible in your language or not? And the speaker gives judgment. The judgment मा चाहिँ the speaker uses internal grammar, knowledge को प्रयोग गरिरहेको हुन्छ उसले. अनि हामी के विचार गर्छौं भने let us suppose that the speaker tells us that this structure is not possible, this or is not possible, this sentence is not possible भन्यो भने हामीले के भन्छ हाम्रो ग्रामरमा केही weakness रहेछ. There must be some weakness. Because of that, our grammar generated ungrammatical sentence. And our next step will be to rectify that problem, to correct that problem. And stepwise we go ahead. यसरी सुधार गर्दै गर्दै when the grammar creates all the
possible grammatical sentences and no ungrammatical sentence. Our grammar, the proposed grammar is almost perfect grammar of that language. Almost, I say almost because we can never be sure. Our grammar may be 99.9% correct. Our grammar may be 99.99% correct. Maybe 100%, but we are not sure. We can never be sure. साइन्सले कहिले पनि त्यसरी यो नै फाइनल हो भन्ने कुरा कहिल्यै पनि भन्दैन. That's a crucial thing. This is the ultimate, this is the final truth भनेर science never tells us, never gives us that suggestion. अनि त्यसै भएर कहिलेकाहीँ हामी के पाउँछौँ न, साइन्सले के सक्यो के सकेन भनेर हामी we always criticize. This is not the thing. Science is human attempt. This is a human attempt, human practice, human endeavor. There is always space for correction. There is always space for improvement. Improvement नहुन सक्छ, वर्षौंसम्म सयौं वर्षसम्म त्यो मेन्टेन भइरहन सक्छ. We can never be sure. Okay, this is the way. Therefore, descriptively adequate grammar generates all and only sentences in that language. This is the idea. Structural, descriptively adequate grammar generates all and only grammatical sentences. यो एउटा कुरालाई हामी ख्याल गर्नुपर्छ. Be careful of this. All and only. Descriptively adequate grammar generates all and only. That means all the grammatical sentence and only the grammatical sentence. If your grammar is good, a good grammar should not generate ungrammatical sentence. Ungrammatical sentence त्यसले generate गर्यो भने त त्यो grammar good grammar नै भएन. There is space of, that means improvement. Now यो descriptively adequacy को बारेमा मैले डिटेलमा भने. Now let's go to third adequacy that Chomsky proposed. What should our linguistic theory should look like? What should our linguistic theory, our grammatical decision look like? कस्तो हुनुपर्छ त हाम्रो theory? Now he talks less about grammar and more about theory. हामीले यहाँ चाहिँ अगाडिदेखि भन्दै आएका छौँ. Grammar means universal grammar plus individual grammar. This is universal part of a grammar of a language हुन्छ. त्यसमा part of that grammar is inbuilt and part of the grammar is learned later. Let me repeat your explanatory adequacy बुझ्नलाई फेरि एकचोटि. हामीले यो अगाडि माथि भनेको कुरा, grammar of a language equals to universal grammar plus learned grammar. यो learned grammar भनेको चाहिँ that vary, languages vary in terms of learned part. नेपाली र इंग्लिश यतिमा फरक छ. नेपाली र राई बान्तवा भाषा यतिमा फरक छ. बान्तवा र चाइनिज यतिमा फरक हुन सक्छ लर्डमा. कुनैमा लर्न कति हुन सक्छ, कुनैमा अलि कम हुन सक्छ. That's the idea. Now universal grammar is common. अब क्वेशन के हो भने how यो चम्स्कीले गरेको observation मैले अस्ति भनिसके. Let me repeat. A human child can acquire any language. How is it possible? Okay, my question now is, some of you can give answer to this question. How is it? मैले अस्ति भनिसकेको कुरा हो.
how is it possible that a human child can acquire any language in the world? How is it possible? टाइपोलोजीमा चाहिँ सेम टाइप भन्न खोजेको छ त्यो एउटै फर्मुलाले काम गर्छ भन्ने सेन्समा यु माइट बी रिफरिङ टु द्याट पोइन्ट बट दिस इज नट युनिभर्सल युनिभर्सल भनेको 100% सेयरको कुरा भयो यहाँ वी आर रिफरिङ टु दिस थिङ र टाइपोलोजीमा जुन हामीले एब्सोल्युट युनिभर्सल र रिलेटिभ युनिभर्सलको कुरा चाहिँ यहाँ हामीले भनिरहेका छैनौँ द आइडिया अफ युनिभर्सल इज स्लाइटली डिफरेन्ट हियर हामीसँग भएको क्यापासिटी युनिभर्सल ग्रामर इज द क्यापासिटी जे हामीसँग युनिभर्सल ग्रामर इज अ काइन्ड अफ नलेज हाम्रो मेन्टल क्यापासिटी हो त्यो क्षमता दिस इज कम्पिटेन्सी द्याट क्यापासिटी मेक्स अस acquire any language rest of the knowledge कुनै ल्याङ्ग्वेजमा जस्तो नेपाली सिक्नु पर्यो अथवा चाइनिज वा एनी अफ्रिकन वा इङ्ग्लिस एनी ल्याङ्ग्वेज अक्वायर गर्नको लागि द युनिभर्सल ग्रामर प्रोभाइड्स अस द प्लेटफर्म लेट्स से इट प्रोभाइड्स स्पेस इट अलाउज दिस इज अ काइन्ड अफ पर्मिसन त्यो ल्याङ्ग्वेज कस्तो हो भन्ने कुराको चाहिँ त्यो ल्याङ्ग्वेजलाई प्रवेश गर्ने एउटा अप्सन प्लेटफर्म दिन्छ उसले so that we can acquire something to get something हामीलाई हात दिएको थियो र हामी हात थापेर केही चिज समात्न सक्छौं something like that we have hand हामीसँग पाँचवटा औँला छ पाँचवटा औँलामा एउटा औँला यतापट्टि फर्केको छ चारवटा औँला यतापट्टि फर्केको छ we can catch something if someone gives us something we can put in our palm and we can catch भन्न सक्छौं the heart is universal grammar हाम्रो माइन्डमा एउटा हात छ ग्रामर क्याच गर्ने ल्याङ्ग्वेज अक्वायर गर्ने त्यो चाहिँ इनबिल्ट हाम्रो क्यापासिटी हो त्यो यो भनेको चाहिँ एउटा फर्मुला यो ल्याङ्ग्वेजमा छ सबै ल्याङ्ग्वेजमा हुने फर्मुला दिस इज नट द आइडिया त्यो टाइपोलोजीको आइडिया हो टाइपोलोजिस्टहरूले त्यो आइडियाले भन्छन् तर वी आर नट युजिङ द सेम कन्सेप्ट हियर टु युनिभर्सलको कन्सेप्ट सबैमा भएको भन्ने इन द सेन्स this is inborn यो जन्मजात हामीसँग छ त्यो जन्मजात हाम्रो क्यापासिटीले हामी अक्वायर गर्न सक्छौं we can catch something we can get something त्यो एउटा फर्म चाहिँ हामी ल्याउँ भनेदेखि त्यसका फर्म चाहिँ ड्राई फर्म छ भने पानीमा राख्यो भने त्यो फर्मले पानी सोच्छ ड्राई फर्म इज युनिभर्सल ग्रामर लेट्स से केही कुरा सोच्न सक्ने केही कुरा अब्टेन गर्न सक्ने अक्वायर गर्न सक्ने एब्जर्ब गर्न सक्ने त्यो एब्जर्ब गर्न सक्ने क्यापासिटी इज युनिभर्सल ग्रामर अक्वायर गर्न सक्छ एब्जर्ब गर्न सक्छ क्याच गर्न सक्छ जन्मजात हामीसँग त्यो छ अब जन्मजात छ त्यसले गर्दाखेरिमा हामी नट ओन्ली वी क्यान अक्वायर नट ओन्ली 1 or 2 or 3 or 10 languages we can acquire any language but once we acquire a language acquisition of other language may get impaired that's a crucial thing अर्को ल्याङ्ग्वेज पनि हामी अक्वायर गर्न सक्छौं कसैले चाहिँ बाइलिङ्गुअल मान्छेहरूले एकैचोटी दुईटा ल्याङ्ग्वेज अक्वायर गरेको पनि हुन सक्छ प्यारलल एक्विजिसन पनि हुन सक्छ ल्याङ्ग्वेज एक्विजिसन that's an interesting fact नर्मली हामी के भनौं भने एटलिस्ट own language is easily acquired त्यो भनेको के हो भने the universal grammar gives us the option युनिभर्सल ग्रामरले हामीलाई विभिन्न अप्सनहरु दिएको हुन्छ अप्सन चाहिँ के भने पोसिबल ग्रामरहरुको अप्सन दिएको हुन्छ हामीलाई हामी एउटा मूल बाटोमा गइसकेर लेट अस सपोज देयर आर पाँचवटा बाटो चाहिँ हाँगा फाटेको चाहिँ बाटो आयो भने हामीलाई कुन बाटो जानु पर्ने भन्ने कसरी थाहा हुन्छ let us suppose if you are visiting a completely new field new place नयाँ ठाउँमा घुम्न गयौं हामीलाई थाहै छैन त्यो ठाउँ भन्ने कुरा एउटा सोझो बाटो जाँदा जाँदै let us suppose there are 5 paths पाँचवटा बाटो फेला पर्यो भने how do you choose which one is the passage path
यु आर सपोज टु गो कुन चाहिँ जाने कसरी थाहा हुन्छ 5 वटा बाटो त पहिल्यै छ त्यो छँदैछ 5 वटा बाटो एउटा मूल बाटोबाट गएर 5 वटा साइड जाने 5 ठाउँमा जाने हामीलाई बाटो छ कुन चाहिँ बाटो जाने भन्ने कसरी थाहा पाउने हाउ डु यु नो दैट Okay, this is just a practical problem you might face. नयाँ ठाउँमा जाँदाखेरिमा मूल बाटो जाँदा चाहिँ 5 वटा बाटो फेला पर्यो भने कसरी जाने कुन चाहिँ बाटो कसरी छान्ने Okay, this is a practical. गर्ने हो सर गेस गर्ने होला नि Okay, गेस गर्ने पनि त आधार त चाहियो नि त हैन अफकोर्स गेस गर्ने नै हो त्यो तर गेस गर्दा नि ठ्याक्क मिल्नु पर्यो नि त कसरी जाने सर जुन चाहिँ चिल्लो छ बेसी हिड युज गरेको जस्तो छ त्यसबाट त हिड्ने होला नि त सर That's also an idea of course that's also an idea उस्तै रहेछ भने अलिकति बेसी ठुलो सानो अलिक हुन्छ नि सर ठुलो सानो भन्ने नि छैन अल आर द सेम उस्तै छ बाटो त उस्तै छ सेम छ भने त सर एउटा बाटो जुनै बाटो भए पनि जाने नि त्यही त जुनै बाटो पनि जाने तर कुन बाटो कहाँ पुगिन्छ यो जहाँ पुगिन्छ दिस इज नट द थिङ यु आर सपोज टु गो यु आर सपोज टु चुज वान अफ देम कुनबाट पुग्छ जस्तो लाग्छ त्यहीबाट जाने हो सर पुग्ने ठाउँ त यु डोन्ट नो वेयर यु आर सपोज टु रिच कहाँ जाने भन्ने कुरा त हामीलाई थाहै छैन नि हामीलाई जाने मात्रै थाहा छ किनभने हाम्रो युनिभर्सल ग्रामर त्यो मूल बाटोले हामीलाई धकेलिरहेछ हाम्रो युनिभर्सल ग्रामरले हामीलाई धकेलेको छ कि हाम्रो मूल बाटोले हामीलाई घचेटै छ ठ्याक्कै मूल बाटो त्यो बाटोमा पुर्यायो हामीलाई एउटा बाटोमा नहिँडिकन सुख छैन हामीलाई त्यसले धकेलेर पुर्याउँछ 5 वटा अप्सन दियो आउसी अब जस्तो त्यसमा चाहिँ वी हैव टु लुक फर क्लू कुन बाटो जाने भन्ने कुरा हामीले क्लू खोज्ने हो त्यो क्लू भनेको के हो भने इन्भाइरोमेन्ट त्यो क्लू भनेको इन्भाइरोमेन्ट जस्तो म नेपाली कम्युनिटीमा बसिरहेको छु भनेदेखि त्यो नेपाली कम्युनिटीप्रतिको बत्ती बलिरहेको हुन सक्ला त्यसकारण म त्यो त्यहाँ पर बस्ती छ भनेर घर छ भनेर जाने जस्तै गरी बाटोमा पर गएपछि चौतारो छ अथवा पानी पाइन्छ अथवा यस्तो ठाउँ छ यस्तो ढङ्गले एउटा क्लू हामीलाई हुन्छ द्याट क्लू इज प्रोभाइडेड बाई द इन्भाइरोमेन्ट वी अक्वायर एनी ल्याङ्ग्वेज प्रोभाइडेड द इन्भाइरोमेन्ट जुन इन्भाइरोमेन्टमा बस्यो त्यही ल्याङ्ग्वेज अक्वायर गर्ने भनेको हामी हिँड्दै गरेको एउटा बाटोमा चाहिँ बस्तीहरू फेला पर्न सक्छ सपोज अनि जहाँ बस्ती छ हामी त्यही बाटो जाने हो द्याट्स अब्भियस थिङ जहाँ मान्छे हिँडिराखे जस्तो देखिन्छ सुनसान बाटोमा हामी जाने होइन दिस इज द सिम्पल लजिक सेम थिङ इन ल्याङ्ग्वेज एक्विजिसन एज वेल वी आर प्रोभाइडेड अप्सन ओके we are provided with a number of options mic बजिरहेछ इको आइरह्यो we are provided with a number of options and the environment gives us clue which path we are supposed to go वरिपरि जुन भाषा बोलिन्छ नि त्यो भाषाले हामीलाई कस्तो बाटो छान्नलाई मद्दत गर्छ बाटोमा हिँड्दाखेरिमा एउटा बाटो छान्ने भनेको सबै सुनसान बाटो छ भने कुनै बाटोमा अर्को मान्छे हिँडेको देख्यो भने पर एउटा मान्छे हिँडिराखेको रहेछ भने ए यो बाटोमा चाहिँ मान्छे हिँड्दा रहेछन् भनेर हामीले छान्न सक्ने हामीलाई क्लू भएन वी डोन्ट नो वेयर इट रिचेज तर के छ भने अगाडि मान्छे देख्यो चिनेको मान्छे देख्यो दो बाटोमा हिँड्दाखेरिमा मैले चिनेको मान्छे कता जाने थाहा छैन तर मैले चिनेको मान्छे हिँडेको बाटो हो भनेदेखि आई ब्लाइन्डली फलो द्याट पाथ होइन इज इट नट द फ्याक्ट
हामीले जाने यही तरिका हो लाइक द्याट त्यो चिनेको मान्छे फेला पर्ने चिनेको मान्छे जस्तो लाग्ने त्यो बाटो हिँडिरहेछ भनेदेखि द इन्भाइरोमेन्ट अफ अ पर्टिकुलर ल्याङ्ग्वेज युनिभर्सल ग्रामर प्रोभाइड दिस अप्सन हामीलाई अप्सनहरू दिएको छ त्यो अप्सन इज अलरेडी डिटर्मिन्ड तर हामी कुन ठाउँमा पुगेका छौँ त्यो अप्सनमा चाहिँ बत्ती बलिरहेको छ if our children are living in Chinese community Chinese batti baliरहेको होला and the children follow that path if the children are living in English community the English lamp is twinkling some kind of twinkle आइरहेछ कतै परबाट and the person follow that अब एउटा कुरा त्यो अर्को कुरा हामीलाई पछाडीको ब्याकग्राउन्ड इन्फर्मेसनले हामी काम गर्छ you must have discussed typology मा चाहिँ implicational universal you must have discussed एउटा हामीले फलो गर्यौं भने त्यसपछि अर्को बाटो कुन जाने भन्ने कुरा अगाडिको नलेजले नै हामीलाई भनिराखेको हुन्छ कि त ब्याकग्राउन्ड अगाडि मैले अलिकति कुरा थाहा भइसकेपछि त्यसपछि यो बाटो जाने होला भन्ने कुरा त्यस्तै अप्सन फेला पर्यो भने आई फलो द सेम पाथ एउटा दो बाटो छ and I selected one of them फेरि अर्को दो बाटो आयो भने अगाडि मैले जुन स्ट्र्याटेजी प्रयोग गरेको थिएँ नि I might follow the same strategy that's my learning त्यस्तो भयो अगाडि सिकेको कुराले बिस्तारै बिस्तारै चिनेको मान्छे हिँडेको अगाडि सिकेको आइडिया these are the information we use to follow the path the same thing universal grammar provides us the option and the environment provides us clue त्यो कुन कुन क्लू हुन सक्छ भन्ने कुरा पनि युनिभर्सल ग्रामरले डिटरमिन गरेको हुन्छ the options are also determined by the universal grammar and the environment is there to help us one of the options युनिभर्सल ग्रामर भनेको ग्रामर अफ अ ल्याङ्ग्वेज अब हामीले के बुझ्नु पर्यो छ भने जुन सुकै ल्याङ्ग्वेज हामीले अक्वायर गरे पनि इट इज डिटरमिन्ड बाइ युनिभर्सल ग्रामर भन्ने हो द आइडिया के हो भने एनी ग्रामर वी अक्वायर whatever grammar we acquire is already determined by the universal grammar. Options are already there. Selection or choice of options, selection of an option is conditioned अथवा facilitate by the environment. कति हो कुन छान्ने भन्ने कुरा चाहिँ हामीलाई त्यो इन्भाइरोमेन्टले कन्डिसनिङ गरेको हुन्छ त्यो बाटोमा पुग्दाखेरि जता मान्छे हिँडेको छ चिनेको मान्छे जता गएको छ त्यतै गए जस्तै जुन ल्याङ्ग्वेज बोलेको छ हामी त्यही हाम्रो माइन्ड चाहिँ त्यतैतिर डाइभर्ट हुँदै जान्छ अब अगाडि सिकेको नलेजले हामीलाई पछाडि अक्वायर गर्छ त्यसैगरी स्टेप वाइज वी गो अहेड अनि एउटा बाटो हिँडिसकेपछि अर्को बाटो हिँड्नलाई हामीलाई अर्को बाटोको बारेमा जानकारी थोरै त होला बट इन मोस्ट अफ द केसेस एउटा बाटो हिँडिसकेपछि अर्को बाटो हिँड्नलाई हामीलाई गाह्रो पर्छ acquisition of a language creates obstacle to acquire other language. नेपाली सिकिसकेर हाम्रो बानी जिब्रोमा नेपाली परिसकेपछि for example articulation and pronunciation of English or any language become difficult. We may learn but the learning is not normal. Learning is not automatic. Subconscious automatic हुँदैन आफै फलो गर्दै जाँदैन पानी बगे जस्तो जता जता भिरालो छ त्यतै गए जस्तो हुँदैन त्यो हामीले कुलो खन्नु पर्ने हुन्छ सजिलो बनाउनको लागि
acquiring. So when we acquire two languages parallel, that's a different thing. It's a psycholinguistic this is not our topic of discussion here. Okay. Now, whatever we acquire is determined by the universal grammar. That is, the options are already there, and selection of an option is conditioned by or facilitated by the environment. Environment जे बोलिन्छ अब यसको मतलब के हो भने हामीसँग जुन ग्रामर छ ग्रामर भनेको जो लर्न्ड ग्रामर भनेको पनि हामीले कुनै पर्टिकुलर ल्याङ्ग्वेजको एडिसनल जुन लर्निङ छ that additional learning is also implied by the universal grammar. अब हामीले प्रपोज गरेको लिङ्ग्विस्टिक थियरीले के भन्नुपर्छ भने युनिभर्सल ग्रामरमा यस्ता यस्ता कन्सेप्टहरु छन् बेसिक फन्डामेन्टल कुरा छन् ती फन्डामेन्टल कुराले ई लर्निङ गराउन सक्छ अथवा यो लर्निङ इट इज बिकज अफ दिस युनिभर्सल नलेज. Following my point, suppose universal grammar consists of 5 facts. Let us suppose. हामीलाई के छ थाहा छैन. We can guess. Universal grammar consists of 5 facts. And learned grammar मा हामीसँग 10 वटा फ्याक्ट छ. So let us other clear बनौ. First of all, we have a grammar. When we propose a grammar, of a language, when we propose a grammar of language, त्यसमा दुई खालको कुरा हुन्छ. It consists of 2 types of rules. It consists of 2 types of rules. अब हामीले त युनिभर्सल कति हो र acquired कति हो भन्ने कुरा हामीलाई एज अ ल्याङ्ग्वेज सुरुमा हामीलाई थाहा हुँदैन. We don't know which rule is universal and which rule is acquired later भन्ने हामीलाई थाहा हुँदैन. When we propose a grammar of a language, it has 2 types of rules. एउटा universal rule अर्को हुन्छ. Okay, this is very interesting. But we don't know which is universal. But we don't know them in advance. हामीलाई पहिले चाहिँ थाहा छैन which one of each universal and which is acquired भन्ने. Now you make a guess. यो मध्ये हामीले when you propose a grammar, you partition the grammar, and one part you claim it must be universal, and other part is acquired. Then you partition or linguist partition गर्ने. You partition the grammar into 2 groups, 2 halves अथवा 2 groups भनौं न. halves चाहिँ half चाहिँ बराबरी हुनु जरुरी छैन, दुई टुक्रा पार्ने मात्रै भयो. युनिभर्सल र you make a claim now. यो चाहिँ युनिभर्सल हो भनेर क्लेम गर्ने अनि यो चाहिँ यो ल्याङ्ग्वेजको स्पेसिफिक हो भनेर क्लेम गर्ने. acquired भनेको specific to a particular language. Okay, specific to a particular language. And you make a claim. यो चाहिँ युनिभर्सल हो, यो चाहिँ acquired हो भनेर हामीले भन्ने. अब if you claim the rule which is universal, यो चाहिँ अर्को ल्याङ्ग्वेजमा पनि पाउनु पर्यो. You test with other language. Okay, एउटा कुरा त्यो त क्लेम गर्ने छुट्टै पार्ट भयो. बट यसमा अब हामीले के भन्नु पर्यो भने त्यो युनिभर्सल रुलले त्यो acquired रुललाई पनि because of this you should explain. Now त्यो acquired rule किन त्यस्तो हुन सक्यो त?
why does this specific particular language rule छ त्यो रुल चाहिँ युनिभर्सल रुलकै फलोअप हो भनेर हामीले एक्सप्लेन गर्न सक्नु पर्यो अब our theory of grammar must tell of that acquired grammar or rules are implied by the universal grammar. हामीले के चाहिँ भन्न सक्नु पर्यो भने यो acquired rule यो universal rule ले सजेस्ट गरेको हुन्छ त्यसमा चाहिँ facilitate गरेको हो है implied or facilitated by हामीसँग दुईटा ग्रामर भयो त मैले हैन भने यसलाई चाहिँ एकचोटी यसरी गरौँ you have your universal grammar यो अलिकति कन्सेप्ट पुरा अप्ठ्यारो छ universal grammar अनि हामीसँग चाहिँ acquired grammar भनेको specific to particular language अब यसमा हामीले you can give a partition so यो universal grammar मा you can think of rule number 1 यसमा पनि you can talk of rule number A ल यसमा rule number 2 भनौं यसमा rule number B भनौं यसमा 3 भनौं यसमा C let's suppose D E let's suppose in this case अब हाम्रो ग्रामरले के भन्न सक्नु पर्यो भने युनिभर्सल ग्रामर कन्सिस्ट अफ दी 3 रुल्स ओके 3 इन्फर्मेसन छ अक्वायर्ड ग्रामरमा 5 वटा कुरा छ यो 5 वटा कुरा चाहिँ युनिभर्सल ग्रामरको कुन कुराले एबी ए1 ले होला अथवा चाहिँ यो ए कुन चाहिँ युनिभर्सल ग्रामरले फेसिलिटेट गरेको हो बी कुन चाहिँ युनिभर्सल ग्रामरले हामीलाई अप्सन प्रोवाइड गरेको हो सी कुन चाहिँ युनिभर्सल ग्रामरको कुन चाहिँ कुराले हामीलाई भनेको यो युनिभर्सल ग्रामरको रुल र कन्सेप्ट र अक्वायर्ड ग्रामरको कन्सेप्ट चाहिँ कसरी म्यापिङ हुन्छ भन्ने कुरा हामीलाई भन्न सक्नु पर्यो दिस इज द आइडिया ओके our grammar must tell us that acquired grammar is implied or facilitated by universal grammar if you give this is the explanatory adequacy this theory is called explanatorily adequate grammar or that is theory यो चाहिँ एक्सप्लेनेटरी एडिक्वेसी भनेको चाहिँ किन हामीले acquired grammar is the continuation of or the facilitated by or the generated by created by universal grammar कै डेभलपमेन्ट हो अपशूट हो भनेर हामीले भन्न सक्ने स्थिति भयो भने if theory helps us that यो specific rule of this specific language is due to this universal rule भन्ने खालको अथवा universal concept universal knowledge भन्ने स्थिति if the theory of grammar provides us that theory of grammar is explanatorily adequate theory हामीले ऐन ग्रामरको कुरा गरेका थियौं now we are in broad our scope is quite broad अहिलेसम्म हामीले चाहिँ एउटा ग्रामरको कुरा गरिरहेका थियौं descriptively adequate अब यो चाहिँ जनरल थियरी अफ ल्याङ्ग्वेज हो यो सबै ग्रामरहरुको सबै ल्याङ्ग्वेजहरुको ग्रामर कसरी बन्छ त हैन our theory must tell us that the grammar of a particular language is the offshoot or development of or the development out of universal grammar भनेर हामीलाई थियरीले भन्न सक्यो भने that theory is called explanatorily adequate theory observationally adequate grammar भन्यो this is the particular grammar of particular language descriptively adequate is the grammar of particular language now
explanatory adequacy is the adequacy of theory of language, not the theory of particular language, theory of language in general. Descriptively adequate grammar भनेको the theory of a particular language, grammar of particular language. In explanatory adequacy, we must be interested which languages are possible in world. That is, which languages are human language, which grammars are possible grammar. All the grammars are because of universal grammar. Universal grammar बाट नै सबै ग्रामरहरु डेभलप हुने भएको हुनाले हाम्रो थियरीले the theory of our language must tell us that theories of grammar of individual language are the development or offshoot of extension of universal grammar भनेर हाम्रो थियरीले भन्न सक्यो भने that theory is explanatorily adequate theory. Okay, this is the goal of Chomsky. Chomsky said, we have two goals. We have to create and propose a grammar of individual language, and beyond that, we must propose a theory of grammar so that our theory tells us that individual grammars are nothing but extension of universal grammar. भनेर हाम्रो थियरीले भन्यो भने that theory is explanatorily adequate theory. This is the goal of linguistics. Linguistic description ko goal to describe and to propose grammar for individual language and give also explanation that and determine that which are the possible grammar in a human language. अब human language मा कति ग्रामरहरु पोसिबल हुन्छ भनेर हाम्रो युनिभर्सल ग्रामरले भन्नु पर्यो. हाम्रो थियरीले हामीलाई त्यो कुरा बताउनु पर्यो. How many types of grammars, what are the natures of human language भनेर हाम्रो थियरीले भन्न सक्यो भने that theory is explanatorily adequate. Okay, this is a bit abstract. यसमा अलिकति abstract कुरा छ, but I think अलिअलि कुरा त मैले भने जस्तो लाग्यो. यतिकै सुनेको भरमा मात्रै चाहिँ हुँदैन. You read the first chapter जुन हामीले रेकमेन्ड गरेको बुक छ, त्यो प्रिन्सिपल टु ट्रान्सफर्मेसन ग्रामर फर प्रिन्सिपल एन्ड प्यारामिटर टु मिनिमलिजम भन्ने that book को first chapter. I would like to recommend you first chapter, consult first chapter strictly. Go through that and you will understand the idea of explanatory adequacy, descriptive adequacy, everything. Athwa you can look the idea of explanatory adequacy in the internet as well. You have some idea, you can look for the or you can ask. Otherwise, I'd like to stop at this point.